पुष्पा दुईको चरको नाफा कायमै छैटौँ दिनको कमाई हजार करोड नजिक दुई हजार चौबिस डिसेम्बर पाँचबाट रिलिज भएको पुष्पा दुईले बक्स अफिसमा धमाका मचाइरहेको छ फिल्मले बक्स अफिसमा आफ्नो पहिलो साता पुरा गर्न लागेको छ भने पहिलो सातामै फिल्मले कयौँ ठुला फिल्मको रेकर्ड तोडेर नयाँ रेकर्ड बनाएको छ छैटौँ दिनमा पनि फिल्मले ठुलो कमाई गर्दै एक हजार करोड नजिक पुगेको छ अल्लु अर्जुन रश्मिका मण्डना र फहद फासिल अभिनेत यस वर्षको बहुप्रतीक्षित चलचित्र पुष्पा दुई द रोल रिलिज भएदेखि नै दर्शक र बक्स अफिसमा मन पराइरहेको छ चलचित्र हलमा एक साता पुरा हुन लागेको छ तर चलचित्रको कमाई भने कमी आएको छैन न कमाइको गति सुस्त नै भएको छ फिल्मले पहिलो दिन नै एक करोड दोस्रो दिन तिरानब्बे करोड र तेस्रो दिन एक सय उन्नाइस दशमलव पच्चिस करोड चौथो दिन एक सय एकचालिस दशमलव पाँच करोड र पाँचौ दिन चौसठी दशमलव पैतालिस करोड कमाइ गरेको थियो साथै फिल्मले पाँच दिनमा विश्वभर आठ सय करोडभन्दा बढीको कमाइ गरेको छ र रिलिजको छैटौँ दिनमा फिल्मले विश्वव्यापी रूपमा हजार करोडको नजिक पुगेको छ हो छैटौँ दिनमा पनि पुष्पा दुई द रोलले बक्स अफिसमा हलचल मचाएको छ र ठुलो कमाइ गरेको छ छैटौँ दिनसम्म यसले भारतमा छ सय पैँतालिस दशमलव पन्चानब्बे करोड र विश्वव्यापी रूपमा नौ सय पचास करोड कमाएको थियो यससँगै फिल्मले केही दिनमै पचास करोड कमाएर विश्वभर एक हजार करोडको आँकडा पार गर्ने अपेक्षा गर्न सकिन्छ विशेष कुरा के छ भने अल्लु अर्जुनको यो दोस्रो फिल्म हो जसले सय करोडको आँकडा पार गरेको छ यसअघि उनको दुई हजार एक्काइसमा आएको पुष्पा द राइजको पहिलो भागले यो आँकडा पार गरेको थियो त्यसपछि अहिले पुष्पा दुईले यस्तो गरेको छ फिल्ममा फेरि अल्लु अर्जुन यानि कि पुष्पा राज रश्मिका मण्डना यानि कि श्रीवल्ली र फहत फासिल यानि कि बम्बर सिंह शेखावत आफ्नो भूमिकामा देखिएका छन् यो फिल्मको कथा पुष्पराजको वरिपरि नै घुमेको छ जो अहिले लालचन्दन तस्करी साम्राज्यको मास्टर माइट बनेका छन् र श्रीबल्लीसँग विवाह गरेर बाबु बन्न लागेका छन् यसैबीच इन्स्पेक्टर बम्बर सिंह शेखावत पहिलो फिल्ममा आफूले पाएको अपमानको बदला लिन तयार छन् यति मात्र होइन यस फिल्मको क्लाइमेक्समा यसको तेस्रो भाग पुष्पा तिन पनि घोषणा गरिएको छ सुकुमारद्वारा निर्देशित यो फिल्म दुई हजार एक्काइसमा रिलिज भएको पुष्पा द राइजको सिक्वेल हो अब फ्यानहरू यसको तेस्रो भागको प्रतीक्षामा छन्